नमस्कार, दिउँसो 2 बजेको ताजा खबरमा यहाँलाई स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख खबरहरू। बर्खाको कारण केटीहरूको सेल्फीमा गिरावट, केटाहरूको भने यथावत रहेको पुष्टि। प्रधानमन्त्रीद्वारा मृगौला परिवर्तन, तर देश जस्ताको तस्तै। कोरोना भाइरसले गर्दछ नेपाल र चीनमा नाकाबन्दी, मुखभरि मास्क लगाएर जताततै मुखबन्दी। सामाजिक सञ्जाल टिकटकको कारण केटाहरूको लिङ्ग परिवर्तन गरी केटी बन्ने प्रक्रिया जारी, केटीहरूको भने यथावत निरहेको पुष्टि। सुनासाले भन्ने गीत बजारमा आए लगत्तै विदेशबाट नेपाल फर्किने जवानहरूको संख्या बढ्दो, केटीहरूको भने यथावत निरहेको पुष्टि। अब समाचार विस्तारमा। कपिल वस्तुको बाणगङ्गा खोलामा माछा र भेउता बीच भएको घमासान युद्धमा 10 माछा घाइते र 12 भेउताको मृत्यु भएको नजिकैका प्रत्यक्षदर्शी गगटाले बताए। घाइते माछालाई नजिकैको ताप्केमा फ्राई गरिएको पनि उनले बताए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा घर घरमा चर्पी बनाएकोमा अब मानिसको गु कसरी खाने भनेर कुकुरहरूद्वारा गम्भीर आपत्ति व्यक्त गरिएको नजिकैका प्रत्यक्षदर्शी बिरालोले बताए। छिटोभन्दा छिटो बनाएका चर्पीहरू नभत्काएमा नरेन्द्र मोदीकै घरमा गएर दिसा पिसाब गरिदिने कुकुरका महाकप्तान भोटे कुकुरले बताए। 10 चल्ला कमाएको कुखुरा चिलसँग पोइल गएको तथ्याङ्क बाहिर आएको छ। भाललाई छोडेर चिलसँग किन पहिला गएको भनेर प्रश्नमा कुखुरीले भनिन्, हुनुपर्ने ज्वाइँ चाहिँ पाइलट नै हुनुपर्ने, मेरो बुवा आमाको माग रहेको हुनाले म पहिला गएको तथ्याङ्क पनि आएको छ। र छिटोभन्दा छिटो ती माउ चल्लासँग घरमा नआएमा चल्लाहरूद्वारा धर्ना दिने अथवा अनसन बस्न सक्ने पनि त्यो जारी सन्देश आउन सक्ने तथ्याङ्क बाहिर आउन सक्ने भएको हुनाले यो कुरा चाहिँ नजिकैका प्रत्यक्षदर्शी न्याउरी मुसोले बताए। पछिल्लो समयमा महामारीको रूपमा लिँदै आइरहेको कोरोना भाइरस नेपालमा आउन सक्ने सम्भावना एकदमै कम रहेको उनले बताए। गत शुक्रबार राजधानीमा भएको एउटा इन्टरभ्यूमा उनले भने नेपालमा आउन सक्ने सम्भावना कम रहेको छ, किनभने उनलाई टिप्परदेखि डर लाग्ने उनले बताए। अथवा अरू देश एकदमै स्वच्छ राम्रो हुने भएको र नेपाल चाहिँ एकदमै फोहोर दूषित धुवा धुलो भएको हुनाले मान्छे हो कि भित्तो चिन्न नै गाह्रो हुन सक्ने भएकोले उनी चाहिँ मानिसको नाकभित्र पस्न सक्ने सम्भावना एकदमै कम रहेको उनले बताए। को नजिकैको तथ्याङ्क यो तथ्याङ्क बाहिर आएको सार्वजनिक आएको छ र यो कुरा चाहिँ हामीलाई त्यहाँका एकदम नै नजिकका प्रत्यक्षदर्शी एफए टिङटिङहारो फाटेङ्ग्रोले बताए। प्रधानमन्त्री केपी शर्मा ओलीको 2 गर्लफ्रेन्डको तथ्याङ्क बाहिर आएको छ। 2 गर्लफ्रेन्डमा तेरो बोयफ्रेन्ड कि मेरो बोयफ्रेन्ड भनेर एउटा झगडा गर्ने लुचालुच गर्ने क्रममा लुचालुच गर्दा 10 जुम्राको मृत्यु भएको नजिकैका प्रत्यक्षदर्शी ढाडीले बताए। कोरोना भाइरसको कारण मुखमा लगाउने मास्कको एकदम नै मूल्य बढेको हुनाले छिमेकीमा मास्क माग्न जाँदा बरु छोडिदिने तर मास्क दिन नसक्ने तथ्याङ्क बाहिर आएको छ। सबैको लागि एउटा अचम्मको हुनसक्छ, तर मास्क एकदमै समस्या भएको हुनाले मुखमा कटौरा अथवा टपरी लगाउनको लागि सरकारद्वारा सूचना प्रकाशित गरिएको छ। पछिल्लो समयमा सामाजिक सञ्जाल टिकटकमा केटाहरू केटी बन्ने प्रक्रिया बढ्दो रहेको छ। यिनीहरूमा सबैभन्दा मुख्य चाहिँ निके श्रेष्ठ र सरोज तामाङ रहेका छन्। यिनीहरूलाई बिहे गर्ने केटीहरूले भविष्यमा फ्रीमा नाटक अथवा चटक हेर्न पाउन सक्ने सम्भावना व्यक्त गरिएको छ। मेरी माया ढल्ली ढल्ली हिँड्नुपर्ने हल्ली हल्ली भन्ने गीत बजारमा आलगत्तै अघिल्ला मान्छेहरूमा कडा असर परेको छ र मेरी माया काली काली हेर्नुपर्ने टचलाइट बाली भन्ने गीत बजारमा आए लगत्तै काली मान्छेहरूमा ठुलो एउटा नकारात्मक असर परेको तथ्याङ्कले बताएको छ। अब सुनौ खेलकुद समाचार। महानायक राजसम्मलमाथि गरिएको एउटा प्रश्न। मेस्सीले खुट्टामा बल घुमायो, क्रिस्टियानो रोनाल्डोले टाउकोमा बल घुमायो, तर महानायक राजसम्मलमाथि गरिएको एउटा प्रश्न। मेस्सीले खुट्टामा बल घुमायो, क्रिस्टियानो रोनाल्डोले टाउकोमा महानायक राजसम्मलमाथि गरिएको एउटा प्रश्नमा महानायक राजसम्मलप्रति गरिएको एउटा प्रश्न। मेस्सीले टाउकोमा बल घुमायो, क्रिस्टियानो रोनाल्डोले खुट्टामा बल घुमायो, तर महानायक राजसम्मलले के गर्यो त भन्ने एउटा प्रश्नमा महानायक राजसम्मलले भने, जुन यो पृथ्वी घुमिरहेको छ त्यो मेरो एकै मुक्का करामत हो भन्ने उनको तथ्याङ्क सार्वजनिक भएको छ। पुरुषहरूको वर्ल्ड कप सकिए लगत्तै महिलाहरूको वैशाख महिनामा गोल्ड कप सुरु भएको छ। वर्ल्ड कप हेर्नको लागि ठुलो 32 टिभी टेलिभिजन खरिद्ने कि नखरिद्ने भनेर प्रश्नमा रोनाल्डोका फ्यानहरूले भने, ठुलो टिभी जतिसुकै ठुलो टिभी खरिद्यो उति नै रोनाल्डोलाई धेरै दौड्नुपर्ने भएकोले सानो टिभीमै चित्त बुझाउने दर्शकहरूको भनाइरहेको छ। अब सुनौ मौसम समाचार। आज पानी पर्ला तर भुइँमा नझर्ला।
राई तामाङ लिम्बू मगर एकदम नै हट भएको हुनाले उनीहरूले शरीरमा कुनै पनि किसिमको प्लास्टिकको सामान कपडा चप्पल माला नलगाउनको लागि हार्दिक अनुरोध गरिएको छ अथवा यस समाचारलाई उल्लङ्घन गरी लगाएमा त्यो एकदम नै हट हुने स्त्रीहरूबाट त्यो सामान पग्लन सक्ने सम्भावना पनि व्यक्त गरिएको मौसमविदहरूले बताए गर्मीको कारण पालुवामाथि अन्डा राख्दा अन्डा अमिलो भएको तथ्याङ्क बाहिरिएको छ र पिसाब चाहिँ प्यालो तोरीको तेल चाहिँ भएको मानिसको भनाइरहेको छ आजको लागि हाम्रो समाचार यति नै नयाँ नयाँ समाचारको लागि यस च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला धन्यवाद